जय श्री कृष्ण। कार्तिकको 29 गते उत्पत्तिका एकादशी व्रत परेको छ। अब यस दिनमा के गर्ने, कसरी व्रत बस्ने, के खाने, के नखाने, कसरी पूजा गर्ने म सामान्य जानकारी हजुरहरूलाई गराउँछु। यति बुझ्नुहोस्, अब हाम्रो अहिले मार्गशीर्ष कृष्ण पक्ष चलिरहेको छ र यो हाम्रो पहिलो एकादशी हो। महिनाले कार्तिक भए पनि पक्षले चाहिँ हाम्रो मार्गशीर्ष महिना लागिसकेको छ। अनि सँगै अब 29 गते परेको छ उत्पत्तिका एकादशी। हजुरहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र मेरो भिडियो कहाँ कहाँसम्म पुग्दो रहेछ भनेर जानकारी पाउनको लागि हजुरहरूले कमेन्ट गर्नुहोला। के नबुझेका प्रश्नहरू छन् भने पनि हजुरहरूले त्यो प्रश्नलाई कमेन्ट गर्न सक्नुहुन्छ। च्यानल सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्टहरू गर्नुहोला, सेयरहरू गर्नुहोला, जसले गर्दाखेरि धेरैभन्दा धेरै समक्ष यो भिडियो पुग्न सक्छ। अब उत्पत्तिका एकादशी छ र भगवान्ले के भन्नुभएको छ भने मासाना मार्गशीर्षोहम्, म मासहरूमा मङ्सिर हो भन्नुभएको छ। हेर्नुहोस् त, यस्तो शुभ महिनामा परेको छ हाम्रो के उत्पत्तिका एकादशी हो भनेपछि विशेष छ। हजुरले सकेसम्म यो एकादशीलाई विशेष तरिकाले मनाउनु होला। अब बिहान कति बेलासम्म उठ्ने हामीहरू भन्दाखेरि अब सूर्योदयभन्दा अगाडि त उठ्नै पर्छ व्रत बस्नेले, है। एकदम ख्याल गर्नुहोस्, सूर्योदयभन्दा अगाडि त उठ्नै पर्छ। झन्डै झन्डै हजुरहरू उठ्नुपर्छ 6 बजेतिर उठ्नु होला। अब 5:30 सूर्योदयभन्दा अगाडि ब्रह्ममुहुर्तमै उठ्ने हो। 5-6 बजेभित्रमा त उठिसक्नु पर्ने हुन्छ व्रत बस्नेले। उठिसकेपछि त्यो गङ्गाजल मिसाएर हजुरहरूले त्यो जलमा जुन जल हुन्छ नुहाउने, त्यो जलमा गङ्गाजल मिसाउनु होला। अनि त्यसपछि स्नान गर्नुहोला गङ्गाजलले। अनि अब नारायणी, गङ्गा, त्यसपछि कालीगण्डकी, अब कोशी गण्डकी के सम्झिनुपर्छ, सबै गङ्गाका नामहरू सम्झिएर हजुरहरूले के गर्नु होला, स्नान गर्नुहोला। स्नान पश्चात शुद्ध वस्त्र लगाएर अनि भगवान्लाई आएर उठाउनु होला। उठाइसकेपछि अब त्योभन्दा अगाडि चाहिँ कतिले जप ध्यान गर्नुहुन्छ, योगहरू गर्नुहुन्छ, त्यो पनि गर्न जरुरी छ। तत्पश्चात हजुरहरूले भगवान्लाई स्नान गराइदिनु होला। स्नान अब त्यसपछि आसनहरू दिनु होला कुशको। अनि शालग्राममा नै, अब शालग्राम हुनुहुन्छ कि प्रतिमा हुनुहुन्छ, के हुनुहुन्छ, अब त्यसमा मजाले अब हजुरहरूले सुरुमा चाहिँ जल चढाइदिएर त्यसै दुध, दही, घिउ, मह यस्ता हुन्छ नि, यस्ता विशेष तरिकाका कुराहरूले भगवान्लाई स्नान गराइदिने, श्रृङ्गार गरिदिने। त्यसपछि धूप दीप नैवेद्य गरिदिने, के पाकेको छ त्यो प्रसाद लगाइदिने। अनि यसरी नै दिनभरि अब के गर्ने भन्दाखेरि उत्पत्तिका एकादशी व्रत कथा पनि छ, हो, त्यो म राख्नेछु। त्यो हजुरहरूले सुन्नु होला, अथवा युट्युबमा जति पनि पाइन्छन् सुन्न सक्नुहुन्छ। त्यो व्रत कथाले गर्दा हामीलाई एकादशी सम्बन्धी ज्ञान हुन्छ र त्यो कुराले गर्दा के हुन्छ भने हामीलाई विशेष तरिकाले झन् व्रत बस्न प्रेरणा मिल्छ, महत्त्व थाहा हुन्छ। अनि त्यस दिनभरि हामीले सकेसम्म ओम नमो भगवते वासुदेवाय जस्ता महामन्त्रहरू जप गर्नुहोला। अनि विशेष तरिकाले हजुरहरूले भगवान्को चिन्तन गर्नुहोला। दिनमा नसुत्नु होला, केही पनि नखानु होला। अनि अब व्रत बसिरहँदाखेरि जस्तै गर्भिणी, वृद्ध, बालकहरू, उहाँहरूलाई, अशक्तहरूलाई चाहिँ छुट छ। अब उहाँहरूले चाहिँ आफ्नो तरिकाले सकेसम्म अब के बार्न सकिन्छ, के गर्न सकिन्छ त्यो गर्न सक्यो। अनि के खान सकिन्छ, अब कतिले औषधि खानुपर्ने हुन्छ भने स्वास्थ्यलाई ख्याल गर्दै व्रत बस्नु होला। र यसरी नै दिनभरि व्रत बसेर अब बिहान तुलसीको मठमा जल चढाउने, अब इत्यादि कुराहरू त छँदैछन्। आरतीहरू गर्ने, अनि विष्णु सहस्रनाम पाठ गर्ने, यी कुराहरू पनि गर्न सक्नुहुन्छ। तर यी सामान्य कुराहरू भन्दैछु। र सँगै साँझ अब धूप दीप नैवेद्य तुलसीको मठमा बत्तीहरू बालिदिएर अब हजुरहरूले अब घरमा पूजा भइसकेपछि साँझ चाहिँ दुध खान सक्नुभयो, कतिले रोटी खानुहुन्छ, रोटी खानु होला। सकेसम्म प्रसादी भनेको भात चाहिँ सकेसम्म नखानु होला एकादशीमा। र सँगै अब हजुरहरूले यस्तै गरी अब व्रत बस्ने भने सात्विक खानै पर्यो। साँझ तरकारी पकाए पनि अब सकेसम्म नुन नहालिकन तेलमा होइन घिउमा पकाएर भन्ने चलन छ, ती पनि ख्याल गर्नु होला। हो, यसरी नै साँझ नि पूजा गरिसकेपछि भोलिपल्ट बिहान बल्ल मात्रै हजुरहरूले पूजा गरेर, बिहान उठ्ने बित्तिकै होइन, पूजा गरेपछि बल्ल हजुरहरूले केही सेवन गर्न सक्नुहुन्छ। त्यो पनि धेरै मात्रा भएन, ठिक्क मात्रामा सेवन गरियो भने स्वास्थ्यलाई राम्रो हुन्छ र पूजा पनि, हाम्रो व्रत पनि पारायण हुन्छ। यही अब हजुरहरूलाई भन्नुपर्दा मङ्सिर चाहिँ पक्षले लागेको हो, तर महिना चाहिँ हाम्रो कार्तिकै हो। कार्तिक महिनाको हाम्रो रहेको छ, मैले अघि भनिसकेको छु, कार्तिक महिनाकै 29 गते नै हाम्रो उत्पत्तिका एकादशी हो। नझुक्किनु होला, कसैले केही भन्यो भन्दैमा नातिनु होला कि 29 गते नै यो ढुक्क भएर हजुरहरूले
उद्देश्यका दिन के गर्न सक्नुहुन्छ, उत्पत्तिका एकादशी व्रत बस्नुहोला हो। अब अन्य कुनै केही बुझ्न जानकारी पाउन मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ र मैले भनेका प्रसङ्गहरूमा केही अझै पनि जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ है त। राधे राधे। उत्पत्तिका एकादशीको हार्दिक मङ्गलमय शुभकामना।